इट्स मी रेजिना राय एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग. सो सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ. अनि कोही नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब अन माई च्यानल एन्ड सपोर्ट मी. अनि आज चाहिँ म र मेरो बहिनी बौद्ध जान आँटेको, अनि त्यसपछि बहिनीको नि सामानहरू लिनुपर्ने काम छ अरे, अनि मेरो नि थोरै काम थियो, त्यही भएर हामी चाहिँ घरबाट निस्किन आँटेको. अनि अब आज हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ तपाईँहरूलाई देखाउने छु. स्टे ट्युन गाइज. अनि म चाहिँ रेडी भएर यहाँ बाहिर पर्खिरहेको छु, एकजना भित्रदेखि आएकै छैन, त्यही भएर अनि ब्लग नै स्टार्ट गरिहालेको. गाइज हामी 10 घन्टा रेडी भएर होइन भर्खर बल्ल निस्केको छ, अनि हामी चाहिँ भर्खर निस्क्यौँ घरबाट. अनि त्यसपछि हामीलाई यहाँबाट बोध चाहिँ के भन्छ कस्तो रिस उठ्ने के छाता बोक्नु पर्थ्यो नि लिएर आइज लु. अनि त्यसपछि हामीलाई यहाँबाट बोध चाहिँ के भन्छ बस्न गयो भने चाहिँ कोटेश्वरबाट घुमेर जानुपर्छ, गाडी नै चेन्ज गर्नुपर्छ. त्योभन्दा छिटो चाहिँ हामीलाई यताबाट सर्टकट बाटो हिँडेर पर्छ क्या, त्यही भएर आज चाहिँ हामी दुईजना हिँडेरै जान आँटेको. छाता बोक्न चाहिँ बिर्सेछ, अनि बहिनी चाहिँ फेरि छाता लिन गएको छ, अनि म यहाँ पर्खेको. छिटो आइज न. हामी चाहिँ निस्केको होइन अब यहाँबाट, अनि हामी चाहिँ यताबाट के भन्छ हाम्रो गोठा टाढो हो, अनि यहाँबाट यता जोरपाटीको नयाँ बस्ती चाहिँ नजिकै छ नि त नि, अनि हामी चाहिँ अब नयाँ बस्ती हुँदै जाने तिर छ. तर अहिले चाहिँ उठ्नु पर्दैन कि, त्यस्तो घाम नै लागेको छैन. म त यस्तै हालिदिन्छु. To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals they take us high. सो गाइज हामी चाहिँ अहिले बौद्ध आइपुगिसक्यौँ होइन, अनि त्यसपछि एज युजल होइन बौद्धमा चाहिँ जहिले आयो नि भिडभाड भनेको त्यत्तिकै नै हुन्छ होइन, अनि यहाँ चाहिँ अलिकति मान्छेहरू जस क्राउडहरू धेरै नै थियो, अनि त्यसपछि कामहरू नै पुरा लागिरहेको थियो, अनि त्यसपछि हामी चाहिँ यतै घुम्दैछौँ. अनि मलाई चाहिँ अलिकति पब्लिकमा होइन बोल्नको लागि अप्ठ्यारो लाग्यो, अनि त्यही भएर मैले जस्ट भिडियो मात्र बनाएको थिएँ, अनि त्यसपछि अहिले चाहिँ म भोइस ओभर गर्दैछु. गाइज अनि अहिले चाहिँ हामी कवै एसोसिएरिज भन्ने सपमा जाँदैछौँ, अनि त्यहाँ चाहिँ के भन्छ थोरै सपिङहरू गर्नुपर्ने थियो त्यही भएर. अनि यो चाहिँ ठ्याक्क एमआरके रेस्टुरेन्टको फर्स्ट फ्लोरमा रहेछ यो सप चाहिँ, अनि हामी त्यही जाँदैछौँ. अनि अलिकति भिडियोमा चाहिँ साउन्ड अनक्लियर आएछ, अनि त्यही भएर मैले भोइस ओभर गर्दैछु. अनि हामी चाहिँ यहाँ आइपुग्यौँ, अनि त्यसपछि अब यहाँ हामी सपिङहरू गरेर अनि त्यसपछि फर्किनेछौँ. गाइज हाम्रो यहाँ बबल टी खाना आँटेको, ओके थ्याङ्क यू. यो वाला मेरो
Uy, po kay dila sa ni. Magwa dila ba na? Guys, our bubble tea. Ama. Guys, हामी चाहिँ सबै शपिङहरु गरिसक्यौ हैन अनि त्यसपछि यहाँ चाहिँ अहिले हामी लाफिङ खाने भनेर बसिराको अनि हामीले चाहिँ एउटा झोल र एउटा सुक्खा लाफिङ मगाएको थियो अनि यो चाहिँ रह्यो हाम्रो किमा नुडल्स सो गाइस हामी चाहिँ घर आइपुगिसक्यौ हैन अनि आजको ब्लग चाहिँ खासमा त्यस्तो राम्रो चाहिँ भएन होला हैन हामी चाहिँ खासमा शपिङ गर्नको लागि गएको थियौ अनि यतार उता हैन घामहरुले गर्दा खेरि राम्रोसँग मैले ब्लग गर्न नि सकिन सो सॉरी फर दैट अनि अनि लास्ट सम्म हेर्दिनु भएकोमा थ्यांक यू सो मच सबै जनालाई हैन अनि यसरी नै सपोर्ट गर्दै गर्नु होला अनि आजको ब्लग चाहिँ यति नै थियो थ्यांक यू फर वाचिंग सी यू इन नेक्स्ट ब्लग